मान्य ज्यू जुन सांसद लक्ष्मी महतो कोइरीको विषयमा यहाँले संसदमा एउटा फोटो देखाउनुभयो के हो त्यो फोटो उहाँ म गृहमन्त्री हुँदाखेरि उहाँ भारतमा कहाँ लुकेर बस्नु भएको थियो भन्ने कुराको जानकारी मलाई आएको थियो उहाँलाई पक्रेर ल्याउने तयारी हुँदै थियो त्यो जानकारी भएको मान्छे म जसका विषयलाई लिएर म आलोचित भएँ संसदले अहिले उहाँलाई बिरामी भनेर भन्दा यो त लज्जाको विषय भएन माननीय चन्द्र भण्डारी जस्तो मान्छे हुनुहुन्थ्यो एउटा यस्तो नेता हुनुहुन्छ जो बिरामी हुनुहुन्छ हामी उहाँको स्वास्थ्य लाभको कामना गरिरहेका छौँ नक्कली बिरामी फरार अभियुक्तलाई बिरामी भन्दाखेरि हाम्रो मनले मान्छ त्यो गलत हो त्यो हटाउनुपर्छ भनेर हामीले भनेका हौँ फरार अभियुक्त हुन् जसलाई समाउनको लागि म गृहमन्त्री हुँदा पहल गरेको थिएँ केही समय पाएको भए थाहा पाउँदैन लोकेसन ट्र्याक गरेको थिएँ कोसित कुराकानी भयो उहाँको सालोले कहाँ लिएर गयो नेपालमा कोसित कुरा भयो सबै जानकारी लिएर बसेको मान्छे म अब गोपनीयताको कसम खाएको छु त्यसले गर्दा अनुसन्धान गर्नलाई सघाउने कुरा मात्र हुन्छ सार्वजनिक गर्न मिल्दैन त्यस्तो व्यक्तिलाई फरार अभियुक्तलाई बिरामी भएको यो दिउँसै रात पार्ने कुरा जुन भयो यो लज्जास्पद विषय हो यो नेपालको गरिमामय संसदले यस्तो नचाहिने कुरा यस्तो गलत कुराको नजिर बसाउनु हुँदैन हामी यसको खोलेर विरोध गर्न चाहन्छौँ जस्तो यहाँले त्यस्तो प्रमाण पाइसकेपछि त यहाँ जुन गृहमन्त्रीबाट हटे पनि अर्को गृहमन्त्रीलाई सहयोग गर्नको लागि प्रमाण दिन सक्नुहुन्थ्यो किन नसक्नु मैले होइन प्रहरीसँग भएकै चिज हो त्यतिखेर मैले व्यक्तिगत मैले आफ्नो लिएको होइन त्यतिखेर प्रहरी प्रमुख सबैलाई थाहा भएको कुरा हो त्यस कारणले मैले व्यक्तिगत आफूले गरेको चिज होइन कि प्रहरी प्रधान कार्यालयलाई थाहा छ तत्कालीन आइजिपीलाई थाहा छ त्यो अनुसन्धानकै क्रममा भएको कुरा हो मैले आफूसँग लिएर गएको इन्फर्मेसन होइन त्यो त्यहीँ छ थाहा छ हजुरले प्रस्तुत गर्नुभयो त्यो त तपाईँले चुनावी अभियानमा पनि देखाएको भए त जनताले अझ बढी विश्वास त्यसरी गर्नु हेर्नुहोस् एउटा राज्यको जिम्मेवार निकायमा बसेपछि कुनै पनि चिजलाई त्यो भोटको ब्याङ्क बनाउनु त्यो मेरो मैले गोपनीयता पद गोपनीयता कसम खाएको छु संविधान मान्छु संविधान र नीति नियमभित्र बस्नुपर्ने हुन्छ त्यो थाहा छ प्रहरी कार्यालयलाई सबैलाई थाहा छ लुकेको कुरै होइन म फरार अभियुक्त सबैलाई थाहा छ अदालतको पत्र छ प्रहरीको पत्र छ प्रहरीले खोजिरहेको छ सबै थाहा छ नि पहिलो दिन मैले उहाँलाई चिनिनँ अब उहाँ सलमान खान त होइन नि देख्ने बित्तिकै चिन्ने अनुहार उहाँको चिनिएन त्यस कारणले समाइएन तर त्यस पछाडि त उहाँको खोजी भयो खोजी हुँदाखेरि म यति धेरै आलोचित भएको विषय अहिले बिरामी हो उहाँ भनेर भन्दाखेरि बिरामी पनि पर्नु होला उहाँलाई बिरामी नै पर्नु भएन भन्न सक्दिनँ तर उहाँ बिरामी भएका कारणले अनुपस्थित भएको होइन यो झुट हो नेपाली जनतालाई यस्तो झुट कुरा गर्न मिल्दैन हामी त्यस्तो झुटलाई स्वीकृत गर्न चाहिँ बसेको चाहिँ होइन साधारण जनताले हामीलाई मत दिएर पठाएको झुटलाई सत्य मान्नको लागि पठाएको होइन त्यस कारणले हामी यसको घोर विरोध गर्छौँ अन्त्यमा चाहिँ सत्तापक्षै कतिपय सांसद तथा मन्त्रीहरूले नै भन्नुभएको छ रविलामी छाने सहितको टिमलाई चाहिँ छानी छानी मन्त्रालय दिएर सरकारमा ल्याउनुपर्छ भनिरहनु भएको छ तपाईँ फेरि सरकारबाट त्यो विश्वासको मत पनि फिर्ता लिने पो हो कि भन्ने रणनीति हामी त्यस्तो प्रलोभनमा पर्ने होइनौँ हामी विषयका आधारमा एजेन्डाका आधारमा सरकारमा जाने नजाने भन्ने विषयमा जाने मान्छे उहाँहरूले ल्याउनुपर्ने उहाँहरूले ल्याउने भन्ने कुरा उहाँहरूको होला मैले सुनेको छैन हाम्रो त्यस्तो कुनै सोच विचार छैन पहिला एजेन्डामा कुराकानी गर्यो सरकारले यो बिचमा के कस्ता कामहरू गर्यो त्यसको समीक्षा हुनु पऱ्यो अगाडिको कार्यदिशा कस्तो छ सरकारको हेर्नु पऱ्यो निन्दम साझा कार्यक्रममा भएका बुँदाहरू हेर्नु पऱ्यो त्यही कुराहरूमा जाने हो सरकारमा जाने भनेको मन्त्री पाएर त्यो हिसाब किताब गरेर भागभन्डा गरेर जाने त्यस्तो राजनीति हाम्रो पुस्ताले गर्दैन ढुकाउनुहोस् हामी त्यसरी गएका पनि होइनौँ मन्त्री गर्ने यतिवटा मन्त्री भनेर गएका पनि होइन जनताले गरेको बाचा अनुसारको मन्त्रालय र त्यही अनुसारको न्यूनतम साझा कार्यक्रम बनाएर हामी तत्तत् मन्त्रालयमा तत्तत् काम गर्न गएका हौँ त्यही काम गर्न गएका हौँ तिनै मन्त्रालय लिएर गएका हौँ जुन काम गर्छु भनेर हामीले भोट माग्दा जनतालाई भनेका थियौँ त्यो अवस्थामा मात्र हामी सरकारमा जाने हो तर त्यतिखेर त सरकार कस्तो हुन्छ एउटा प्रतिबद्ध सुरु भएको थिएन अहिले त देखियो नि त सरकारको गति त्यसले गर्दाखेरि यो सबै कुराको मूल्याङ्कन गरेपछि मात्र तय हुन्छ मन्त्री पद दिए जाने भन्ने एकदम सतही कुरा हो त्यो सतही कुरामा हामीलाई विश्वास छ यो हिउँदे अधिवेशन सकिन लाग्यो हजुर हिउँदे अधिवेशन सकिन लाग्दै गर्दा यो अहिले हिउँदे अधिवेशन भरि नै कुनै पनि बिजनेस सरकारले दिन सक्छ अवस्था छैन आउने भत्ता पचाउने जाने भन्दा केही खेलो भएको छ अब चाहिँ के गर्नुपर्छ भन्नुहुन्छ तपाईँहरूले बताउनुहोस् होइन एउटा के छ भने संसद यो कानुन बनाउने ठाउँ हो कानुन बनाउने थलो हो नेपाली नागरिकले आम नागरिकले भोट हालेर संसदमा एउटा सांसदलाई पठाउनु भनेको ल मेकर भनेर भनिन्छ एउटा कानुन नीति नियम निर्माताको रूपमा हामीलाई पठाएको त्यसले गर्दा संसदको जिम्मेवारी भनेको आवश्यक कानुनहरू निर्माण गर्ने हो र त्यो कुरामा चुक्यो र सरकारले चाहिँ संसदलाई बिजनेस दिन सकेन भने त्यो त एउटा बन्धक जस्तो भयो नि अगाडि बढ्न नसक्ने अवस्था भयो बाँधिएर राखिएको अवस्था जुन भयो एउटा त्यो किसिमको अवस्थाबाट मुक्ति जुन हुनुपर्छ जुन अवस्थामा अहिले संसद जसरी अहिले लगभग बिजनेस विहीन अवस्थामा गयो नि यस्तो चिजको चाहिँ जनताले परिकल्पना गरेको हुँदैन नि यो चाहिँ यो दुःखद कुरा हो यस्तो हुनु चाहिँ आर्थिक रूपमा टाट पल्टिन लागेको अवस्थामा चाहिँ जुन सरकारले अयोग्य लडाकुको नाममा 2 लाख प्रति व्यक्तिको दरले दिने भन्ने कुरा जुन कुरा आइरहेको छ यसमा के हो यो
अयोग्य लडाकु अथवा द्वन्द्वको व्यवस्थापन गर्ने कुरामा धेरै कुरा गर्न सकिन्छ। पैसा बाँडेर राज्य कोषबाट पैसा बाँडेर त्यसको समाधान गर्न खोजियो, यो पैसा बाँडेर गर्ने कुरा गलत हो। यद्यपि हो हिजोका सन्धि सम्झौताहरू हिजो गरिएका वाचा कबुलहरूलाई पुरा गर्ने प्रतिबद्ध पुरा गर्ने एउटा ऐतिहासिक जिम्मेवारी पुरा गर्ने कुरा बेग्लै कुरा हो, त्यो पैसा बाँडेर होइन। त्यो परिवारलाई कुन किसिमको समस्या पऱ्यो, साँच्चै नै अयोग्य लडाकुहरूको चिन्ता गरिएको हो भने तिनको सामाजिक आर्थिक अवस्था के छ, उनीहरूलाई भोलि त्यो सुरक्षित तरिकाले कसरी गराउन सकिन्छ, त्यसका धेरै उपायहरू हुनसक्थे। पैसा बाँडेर राज्य कोषबाट पैसा बाँडेर समस्याको समाधान हुन सक्दैन। यो पैसा बाँड्ने त्यो विषयलाई सम्बोधन गर्नुपर्छ, सही ढङ्गले सही तरिकाले सम्बोधन गर्नुपर्छ गर्नुपर्छ होला। तर पैसा बाँडेर सम्बोधन गर्ने जुन प्रक्रिया एउटा सजिलो तरिका छानियो नि राज्य कोषबाट पैसा बाँड्ने अमाउन्टका हिसाबले, यो धेरै ठुलो पैसा होइन होला, यो उस्तै पऱ्यो भने आधा दिनको त्यो दुई चार घन्टाको राजस्व सङ्कलनबाट जाने पैसा हो। कुरा पैसाको होइन, कुरा प्रक्रिया हो, विधिको हो। यो प्रक्रिया एउटा विधि बनाउनु पर्ने हुन्छ, त्यसले चाहिँ सुरक्षित गराउने हो मान्छेहरूलाई। त्यसले गर्दा यो पैसा बाँड्ने जुन प्रक्रियागत रूपमा यसलाई विषय गहन हो, तर जुन त ढङ्गले पैसा बाँडेर यसलाई सम्बोधन गर्न सक्यो यो गलत छ। जस्तो मैले अहिले सकेँ, सञ्चारकर्मी हुँदाखेरि एउटा प्रश्न, सञ्चारकर्मी हुँदा विज्ञान प्रविधिका क्षेत्रमा, खोज अन्वेषणका क्षेत्रमा हामी नयाँ नयाँ टेक्नोलोजीहरू हामीले आविष्कार गर्न सक्छौँ भन्ने खालका जुन किसिमको तपाईँले त्यो किसिमको तप्कालाई तपाईँले चाहिँ इन्करेज गर्ने गर्नुहुन्थ्यो, तर आज हेर्नुहोस् त एउटा यात्री मोटरसाइकललाई बजारमा आउन नीति निर्माण गराउन नसक्दो राज्यले महावीर पुन जस्ता आविष्कार केन्द्र चलाइरहेका व्यक्तिहरू सडकमा आउनु परेको छ। आज माइतीघर मण्डलामा सम्भवतः अहिले पनि आन्दोलन गरिरहनु भएको छ। यो अवस्थाको बिचमा अब तपाईँहरू त नीति निर्माण गर्ने तहमा हुनुहुन्छ, अब सरकारलाई के सुझाव दिनुहुन्छ अथवा के काम गर्नु लाग्छ? डाक्टर महावीर पुनका मागहरू जायज छन्, आज हामीले संसदमा पनि बोल्यौँ। उहाँको मागलाई सम्बोधन मात्र होइन, इनोभेसनलाई, नवप्रवर्तनलाई सरकारले विशेष प्राथमिकता छुट्याउनुपर्छ। 1% जुन उहाँले भन्नुभएको छ एकदमै सही छ, उहाँका मागहरू पुरा गर्न नसकिने माग होइन। जब चाहिँ रिसर्च एन्ड डेभलपमेन्टको कुरा आउँछ, यो रिसर्च एन्ड डेभलपमेन्टमा खर्च गरिएन भने, रिसर्चमा, अनुसन्धानमा, आविष्कारमा खर्च गरिएन भने मुलुकको अगाडिको बाटो नै देखाउन सकिँदैन। एउटा मुलुकको भविष्यका लागि एउटा नीति निर्माण तहका भएका मान्छेले आजको भोलिको हेर्दैन, मुलुकको 100-150 वर्ष पछाडिको भविष्य कस्तो हुन्छ त्यो कुरालाई मध्यनजर गरेर नीति नियम बनाउनु पर्ने हुन्छ। त्यसकारणले यी कुराहरूलाई गम्भीरतापूर्वक हामीले लिएका छौँ र हाम्रो संसदमा उपस्थिति, हामीले नीति नियम बनाउँदाखेरि हाम्रो तदारुकता यी कुराहरूलाई मध्यनजर राखेर आज ब्रेन भएका युवाहरू विदेश जानु परेको छ, नेपालमा एक किसिमले भने यही बस्यो भने त ब्रेन ड्रेन हुने अवस्थामा छ। यो अवस्थामा एउटा तपका जो पढे लेखेको युवा पुस्ता छ, केही गर्न चाहन्छ, खोज गर्न चाहन्छ, अन्वेषण गर्न चाहन्छ, मुलुकलाई के दिन चाहन्छ, ती युवाहरूलाई चाहिँ राज्यले के गर्नुपर्छ भन्नुहुन्छ तपाईँ? सबभन्दा नवप्रवर्तनलाई, स्टार्टअप्सहरूलाई प्राथमिकता दिनु पऱ्यो, नयाँ नयाँ अन्वेषणहरू, खोजी कार्यका लागि वातावरण सृजना गर्नु पऱ्यो, आविष्कार गर्न चाहने साइन्टिस्टहरूको लागि एउटा सहज वातावरण हुनु पऱ्यो, सुविधा सम्पन्न हुनु पऱ्यो, स्रोत साधनले सम्पन्न हुनु पऱ्यो, राज्यले त्यसका लागि बजेट छुट्याउनु पऱ्यो। त्यस्ता अनुसन्धान गर्ने कार्यहरूको लागि बजेट छुट्याइयो भने सही अनुसन्धान हुनसक्छ र त्यो एउटा प्लेटफर्म बन्न सक्छ। त्यसकारणले नयाँ जेनेरेसन, अहिले नयाँ ढङ्गबाट संसार जुन ढङ्गले सूचना प्रविधिको माध्यमबाट विकास भएको छ त्यसलाई आत्मसात गर्न सक्नु पऱ्यो। हेर्नुहोस्, विकसित देश र अविकसित देशहरूको सबभन्दा प्रमुख फरक भनेको युजेस अफ टेक्नोलोजी हो। प्रविधिको प्रयोग जसले गर्न सकेका छन् उनीहरू विकसित भएका छन्, जसले हामीले प्रयोग गर्न सकेका छैनौँ हामी अविकसित भएका छौँ। थुप्रै कारणहरू होलान्, तर प्रमुख कारण त यही हो कि युजेस अफ टेक्नोलोजी, इन्फर्मेसन टेक्नोलोजी भन्नुहोस्, अन्य टेक्नोलोजी भन्नुहोस्, त्यसमा चाहिँ अहिलेदेखि नै लगानी गर्न सकिएन भने हामीले मुलुकमा सम्भावनाहरू खोज्न सक्दैनौँ। हाम्रा प्राथमिकता हुन्, हामी भर्खरै राजनीतिको यो मैदानमा छिरेका छौँ, हामीले नीति नियमहरू बनाउँदा, कानुनहरू बनाउँदा, संसदमा आवाज उठाउँदा यस्ता कुराहरूलाई एकदमै प्राथमिकता छ। संसदमा, सङ्घीय संसदमा यहाँको पहिलो अनुभव कस्तो रह्यो? होइन, आज अब यो प्रक्रियाहरू बढी थिए, अब अन्तमा तपाईँहरूले देखिहाल्नुभयो होइन, एकजना मान्य सांसदको विषयमा अलिकति चाहिँ पक्ष विपक्षका कुराहरू आए त्यहाँ, तर यो नियमित प्रक्रिया हो। आज अन्तिम दिन पनि भनिहाल्छ होइन, अर्को 10 दिनसम्म संसद स्थगित हुनेछ। मैले चाहिँ अब आउँदो बजेट सेसनको लागि अलिकति तयारी गर्नुपर्छ ल। अहिले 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 आज आज त्यस्तो होइन, ठिक छ, एउटा जिम्मेवारीको बोध चाहिँ भएको छ, जिम्मेवारीको बोध भएको छ। आज संसदीय समितिहरूको पनि चाहिँ नामावली प्रकाशित भएको छ। म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट अर्थ समितिमा प्रतिनिधित्व गर्दैछु, मान्य विराज भक्त श्रेष्ठ र म दुईजना। कतिपय आम जनताको चाहना त यहाँलाई अर्थमन्त्री भएको हेर्ने भन्ने पनि छ, यहाँहरू सरकारमा जाने? मलाई तनहुँ एकका जनताले अहिले सांसद बनाएर पठाउनु भयो, मेरो जिम्मेवारी अहिले त्यसैमा सीमित छ। ल, हस्, धन्यवाद।